parking hamro garna kam ta huncha yatra sa space cha haina guys haro tip cha ghar dekhi paako avastha ma chai aru sakna hal chatta pa niskinde chu one way bhai le cha rule tote gareko avastha haro one way tha chha ke garna ta sama khushi haina tyo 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 khola kati sar ganaauncha hola hai dinar lai hai yesari gari chalaunu parcha bhai Hello guys, welcome back to channel. Aja chha moya driving center form ma form bu jaunu ko lagi aako thap ko lagi gari ko agi. Herna aajo pani parera manche sab line ma chha. 10 baje aako tei pani manche haru kasto line 10 baje pani agadi nai aera pura chhata udera pani parera hairan chha. Dekha sakuncha ma pani line ma chhu. Hamro chha bujhi ra chha purai. Pakhari pani line ma thi samai chha kya. Ma ek maski ta samma raicha agadi line dekhna saknuhuncha. It's my form bigrego avastha haina new license bhayo cha add license hunu parne new license bhayo cha so mero cha form bigrera ma chha yaha basya chu aba 15 din pachi feri form bhanu milne bho new license bhayo cha ke add license hunu parne thau ma kal cha gara cha thiko avastha guys haru haina 9 bajisakyo bihan bhanda pani bihan chha aja pani paryo thyo bihan uthera bahira janu paryo hunthyo pani paryo jaili achal pani parn thaleko cha guys hai पानी परेर पुरै अहिले चाहिँ रोकिसकेको अवस्था छ म पनि बिहानै उठेर गुड मर्निङ गाइजहरू वेलकम ब्याक टु माई च्यानल है त्यही भन्न चाहन्छु अब चाहिँ म चट्ट पारेर निस्केर बाहिर निस्किन आँटेको अब पठाएको निस्किन आँटेको होइन तर मोबाइल चाहिँ मैले कहाँ लगेको छुइनँ अनि हेर्नु यहाँ पानी परेर पुरै अहिले भर्खर भर्खर रोकेको अवस्था गाइजहरू म चाहिँ निकै तल घर तल झरिसकेको अवस्था होइन अब चाहिँ यहाँदेखि चट्ट पारेर निस्किन्छु बाढी बाहिर गेट सेट खोलेर अनि हेर्नु न पार्किङ हाम्रो घरमा कम त हुन्छ यत्रो छ स्पेस छ होइन स्पेस चाहिँ यत्रो छ पार्किङ चाहिँ होइन चारवटा पाँचवटा बाइक हुन्छ कि यहाँ एउटा थियो यो चाहिँ कसरी अघि बिहान लगेछ हिजो त ल्याङ लागेर यहाँ पार्किङबाट बाहिर निकाल बाइकमा राख्नुको लागि गाडी पानी परेर हेर्न पुरै भिजिरहेको छ मेरो स्कुटरहरू बाइकहरू यता कसको बाइकहरू सब भिजिरहेको छ होइन यहाँ राखिदिउँ एकचोटि हेलमेट लावास म निस्किन आँटेको बाहिर गाइसहरू है पानी अघि बिहान परिरहेको थियो बिहानै उठ्दाखेरि छ सात बजीतिर उठ्दाखेरि पानी एकदम परिरहेको थियो अनि अहिले चाहिँ पानी पर्न रोक्यो त्यही भएर चाहिँ निस्किँदैन होइन कसरी निकाल्नु कसरी राखौँ यसलाई त्यो तरिका निकाल्नु पऱ्यो हेर्न भित्र लगाएछ र है यसरी नै टक्क पारेर मेरो निस्किन आँटेको छ चट्ट पारेर मेरो क्रस फायर बाइक बाहिरतिर भेटौँ है साथीभाइहरू है त है त है त गाइसहरू टिप चाहिँ घरदेखि पाएको अवस्था म चाहिँ अहिले खाना खाएर चट्ट पारेर निस्किँदैछु भने त अब जानु पऱ्यो काम काम गर्न जानु पऱ्यो नि त होइन ल गाइसहरू है त ल गाइस वेलकम ब्याक वेलकम ब्याक है घरदेखि मैले आज टिप पाएको अवस्था म जानुपर्ने छ यहाँनिर अर्जुन कलेजको छेउमा उहाँलाई लिन कल पनि गरिसक्नु भएको छ तपाईँ हो हुन्छ होला बस्नु हजुर हजुर बसौँ बसौँ कहाँनिर जानुहुने हो ज्ञानेश्वर हो यहीँ पढ्नुहुन्छ कि अर्जित कलेज पढ्नुहुन्छ अर्जित कलेज पढ्नुहुन्छ कतिमा हजुर ए सेकेन्ड हो पानी परेर भएको थियो यताबाट हो ए यता जाने मात्र वान वे होइन यता जाने मात्र वान वे होइन हस् धन्यवाद वेलकम यो फेरि हेर्नु न ब्याग पनि यस्तो भइसकेको छ यहाँ ब्याग लाउँ होइन चट्ट पाएर यसरी स्कुटरलाई धानु अहिले चाहिँ मैले घर छेउमै पाएको थिएँ अर्चित कलेजमै अनि त्यही भएर मलाई लोकेसन सोकेसन सब थाहा थियो त्यही भएर मैले ब्याग लगाइराखिनँ अब यसरी ब्याग राख्नुपर्ने हुन्छ किनकि लोकेसन हेर्नुपर्ने हुन्छ गाइजहरू है उहाँ चाहिँ कताबाट रहेछ त कता कता क्या चट्ट पाएर फेरि यो वान नै पऱ्यो यार पुलिसले देख्यो भने कस्तो हेर्नेर चिट काटिदिन्छ होइन वान वेले त ल्याङ्को गर्छ त गाइजहरू ल गाइज है अब अर्को टिप लिन जाँदैछु म यत्तिकै म अहिले क्लेम गरेर अब त्यो मान्छे कहाँनिर थियो अब मलाई त यो मान्छेहरू लास्टै झुट लाग्छ
झुर हुन्छ जस्तो लागिसक्यो मान्छे नै कहाँ हो कहाँ हो तौरो भयो क्या मैले चाहिँ वान नै छक्या रे गइदिएर उहाँले हो नि त सर भन्दै थियो म जानु भने पछाडि क्या अगाडि फेरि यहाँनिर पुलिसहरू थुप्रो बस्छ गाइजहरू होइन यता उत लगाइदिएछ लोकेसन चाहिँ चितवा नि काटिरहेछ क्या उहाँले त साह्रो रुवाउँछ हौ यहाँ जस्तो पुलिसहरू त छैन वान वे मैले चाहिँ रुल तोड्दै गरेको अवस्था हो कि मैले है तल जानुपर्ने छ होइन जानु चाहिँ पक्क पाएर यो मान्छे यहीँ तल छ धेरै तल त छैन यो वान वे यतातिर त लास्टै ल्याङ क्या गाइसहरू कसम हो क्या मान्छेहरू वान वे बस्दिन्छ होइन अब यहाँ तल जानुपर्ने यो वान वे हो नि त ऊ भाउने म यहाँ तल जानुपर्ने साथै त्यहीँदेखि है अब त्यत्रो पछाडि बिहान सबै त घुमिरहेको थिइनँ नि त म होइन हल्का त झर्नु पऱ्यो नि त बिस्तारो स्लो मोसनमा होइन गाइस के गर्नु त अब अलिअलि रुल तोड्दिएको नि गाह्रो छ यो पिपल बोटमा छ जस्तो लाग्यो मलाई त्यो के त हो हेलो वान वे थाहा छ के गर्नु त कहाँनिर छ हौ मान्छे के छ त्यहाँ यहीँ छ त लोकेसन त त्यतै कल ब्याक गरिरहेको थियो कि हो कल गरेर उठाउँदैन नि त गइसक्यो क्या हेलो म यो पिपल बोर्डमा छु ठ्याक्कै ए ल हुन्छ मैदेवीको पिपल बोर्डमा छु है म ठ्याक्कै तपाईँको लोकेसनमा फाइनली आइपुग्नु भयो लोकेसन जुन कारण मलाई थाहा त थियो तर त्यो यहाँदेखि लोकेसन टाढो लाग्थ्यो नि त मलाई त त्यही भएर भुकिया थियो अघि म अनि कहाँ हो जुन गार्डन भइरहेको थियो क्या मलाई चाहिँ यता सुन्नु न भिडियो खिच्दा हुन्छ अँ हुँदैन हुन्छ पठाइदिन्छु ल ड्रिम्सन गार्डन घुम्न जानु हो क्या कति रुपियाँ रहेछ हौ त्यहाँ टिकट कति रुपियाँ रहेछ टिकट क्या टिकट काट्नुपर्छ होइन एकजनाको 120 पठाओ म एक वर्ष जति भयो भ्लगिङ त पहिलेदेखि नै गरेको हो अलिक चलेको छैन क्या अँ डेली गर्नु कोसिस गरिरहेको छु अरू भ्लगरहरूसँग चढ्नु भएको छ कि पठाओ अँ होइन चढ्नु भएको छ क्या भ्लगरहरू अरूसँग फर्स्ट टाइम हो अरूहरूले पनि गर्छ नि थुप्रोले ल गाइस फाइनली म चाहिँ अहिले चट्ट पारेर ड्रिम अफ गार्डनको अगाडि छु होइन दोस्रो टिपमा मैले यहाँ ले पुऱ्याएँ दोस्रो टिपमा अनि म चाहिँ यहाँबाट पुरा अब जोस हेर्दैछु मान्छेहरू होइन हेरौँ आजको दिन कस्तो कट्छ होइन पानी पर्ला जस्तो भएको छ फेरि गाइस आई एम वेलकम ब्याक है ब्याक टु माई च्यानल फर भ्लग भिडियोको लागि त्यही हो अनि अहिले चाहिँ म यहाँ ट्याक पारेर ड्रिम अफ गार्डनको छेउमा छु अब एक दिन यहाँ गार्डन अफ ड्रिममा पनि आउनुपर्ने छ जो कस्तो छ भित्र मैले चाहिँ पछाडि हेरेको छ नि तपाईँहरू को कोजना यहाँ बस्नु भएको छ भन्नु होला नि कस्तो छ यो ड्रिम अफ गार्डन म पस्नु छैन इन्ट्रेस्ट छ मलाई एक्साइटेड चाहिँ छैन बस्नु कस्तो चाहिँ छ भनेर हेर्नुको लागि ड्रिम अफ गार्डन तर यहाँ पसेको चाहिँ छैन जस गेट चाहिँ त्यो जस्तो लाग्यो मलाई उयो जस्तो लाग्यो गेट चाहिँ होइन त्यहाँबाट पस्ने जस्तो लाग्यो कताबाट पस्ने हो अलिक पछाडिबाट छ कि कताबाट छ होइन पसेको छैन टिकट कति हो थाहा छैन अनि अहिले चाहिँ म ट्याक्क पारेर चट्ट पारेर हामी चाहिँ बिहान निस्किनु पऱ्यो भने गाइस बिहान चाहिँ पानी पऱ्यो क्या दामी पानी पऱ्यो होइन साथीभाइहरू अनि पानी परेपछि अब म निस्किँदिनँ नि त भिजिन्छ त्यही भएर बिहान चाहिँ निस्किएन अनि मैले भर्खर खाना खाएर निस्केको पानीले त माको छ माऱ्यो त हौ मलाई त ल्याङ्क्यो माको छ त्यो गाइसहरू है खोजिरहेको छु
Pani pore gerna guys are yaar chha bhuiti rahe ta bhanda bhandai pani pari ta go yaar ke garna abo jhau lagde yaar masala yo jhau lagde thai lenge bokkar bokkar ni sira cha yaar asti hijo tiram garna paiyana yaar ei pani le garda yaar aaja herna aaja pani esto yaar dimag kharab yaar thukka alag chinke pani ma gasam chha orang guys, batu, jadi orang tuh tipai saya guys, jadi itu aja untuk ini batu lagi. Tapi air polos aja, air itu polos aja, na orang sini sini orang jadi polos, orang jadi polos soalnya ini ya batu enna, ini udah pule. Itu jam batu guys, dokter udah pari, itu jam berasa, nama udah pari jam bago. Back channel guys, lah, kita guys jadi, orang sih mau cerita pari ini lah, ya ayo, gatte kulo cewek, ini. Nah, ini udah pick up nih saya guys. Mau cuma ya, ini sama khusus bola aja. Bola itu kayaknya di sana jam sih na, jam berapa sih? Mau di jam sakit tuh, kira sama khusus dia tidak tuh, pura ugal aja. Si anum tuh abu bola panas nih tuh, jor banget kayaknya. Ini ya, ini cuma bola tiang bola sih jangan lagi. Di era ya, gak tiku lagi punya kau pasti. Kau nih ya, pada video jangan ada pick up. Nah, kau sendiri lokasi kau tapu gitu. Kita pas hari pergi aja. Dia jadi kari kau pasti tadi baru kian istri sudah jadi jadi ya na, tapi kau sudah sanjung nusa lah, kasih sudah kanu kau nasta pasti, itu. Ya cuma exam na pick up mandi jadi kari kau pasti, terus. Nih yang porti dong nusa lah, call sol mau kau ini bandingnya na, mau cepet punya pasien tuh call gani firi, mah kau sam lokasi kau tau yo. Gue betul ya, nih yang kau last day gini mah kau sam bola udah lebra ya, kau sam badan ini sih jauh nih, kau ke bisa dikit istri ini jadi aneh kau. Ya di tiada sih lagi situasi ini mulai tiap tahun saya ikut ya, na. Tapi finalnya aku juga bagus ta. Bokor yang itu kyo fuji ya, tuh. Jadi masih ada sih ya. Kau na, ini kamera masih kiat sebagi boleh na tiada. Kita masking kan tuh. Tiap hari, kalau finalnya ini aku kyo. Waktu kulo ane thamu ya, mau jadi sih. Lepura iya sama fuji pada ekzam lagi. Sama fuji mati di pada lagi तो जुर भयो कि राइट आमो लङ राइड है त्यसमाथि पनि बाटो उस्तै है आमो त्यो एरियातिर के सामा खोजी त्यो भित्र पस्नु पर्छ त्यहाँको ठमल निस्किने त्यो एरियातिर के यति ल्याङ थियो त ढिलो उस्तै जाम उस्तै मा कसम होला आइपुग्यो यार कहाँ नै छ त यार यो मान्छे पछाडि देखाएर त Ya ora sik ta. Ta lai. Ta de khara sa. Po chali bare sa chicken ta. Ja bela yaar. Kotta ko dolu san cha. Isto bhitra location ma paryo san ta feri ma kasam jawai la yaar.
Kota baru sih.
अक्षरी एकेडेमी के अक्षरी एकेडेमी यही मान्छे हो थाहा छैन यार के भन्ने के अब के भन्ने के गाए छ यार के भन्ने लोकेसन छ यार घरहरूले गर्दा हेर्नु फ्रीसँग ज्ञान गरेछ कि के भन्ने के भन्ने के भन्ने अब के भन्ने यस्तोमा तपाईँ कता अडि हुन्थ्यो ए लोकेसन चाहिँ यहाँ देखाएको छ क्या ल बस्नु बस्नु कहाँ सुट कताबाट यता जिन्स छ भात पनि चिन्दैन सामान किन्न जान्न भएको सामान किन्न जान्नु भएको ब्याङ्कको ए ब्याङ्कको कुन ब्याङ्क कुमारी ब्याङ्क त्यसको लागि एक्जामहरू दिनुपर्छ होइन कतिजना कोटा हुन्छ हौ त्यसमा गाइज खुसीको कुरो फेरि एकजनालाई कम्प्लिट गरेर म अर्को लिन जाँदैछु होइन अब के गर्नु त अब यस्तै त छ नि होइन के गर्नु त के गर्नु त एकजनालाई मैले रिक्वेस्ट गरेर एक्सेस गरिसकेको छ क्या के हो यो मेरो त स्कुटर पाउने भएर यो म्यापले पनि के देखाउँछ देखाउँछ क्या मा कसम यार मनमै छौ तिमी मन ल यति हो त कहाँ हो यो कसो घर आइयो कस्तो हो क्या लोस् न यहाँ नि यस्तो छ बाटो यहाँनिर यहाँनिर यहाँ अलिक अगाडि जाने दायाँ मोड भनिरहेको छ यार बाटो छ यता छैन ऊ यहीँसम्म हो यहाँ बाटो छैन भात भोटिनीको एटिएम भात भोटिनीको एटिएम उता पछाडिबाट पछाडिको बाटो हो पछाडि पटक हो किन जानु क्या हिँड्दै हिँड्दै त्यहाँसम्म यार छ्या किनभने लोकेसन त बिगार्ने मान्छेहरूकै कारणले हो अब यहाँदेखि पारि जानु पर्ने हो नि त हिँड्दा है मान्छेले हरियो बारी अहिले हिँड्दैछ अब हेर न कुति गएको थियो क्या एकछिन चाहिँ कस्तो साइको रहेछ यार तिमी भने तिमी भने सलाम छ तपाईँलाई पहिलो फेदमा तपाईँ हो लामो तपाईँको लोकेसन त्यहाँ तल थियो त अनि लोकेसन त तल थियो त यहाँ तल के हिँड्नु भएन नि त त्यसरी ए पानीले माऱ्यो नि त हो पानी छ होइन अप्छु छुटु पानी पऱ्यो नि त हो पानी पऱ्यो छ्या कस्तो पानी पऱ्यो क्या धेरैमा धेरै धेरै बेसी पानी पर्नु थाल्यो यार हो बना बनाउँदा हुन्छ बनाउँदा हुन्छ ओ त्यो जान्छ यार खतरा उडायो त कता पढाइदिन्छु भनेको खास चाहिँ मैले पानी छोड कहाँनिर हो जानुपर्ने रत्न राज्य अब त भित्र निकै टाढा आइयो कि हो एकछिन एकछिन हतार नगरौँ हतार गऱ्यो भने पुगिँदैन बिस्तारो गऱ्यो भने अवश्य पुगिन्छ हेरे हो लस आए टाढै रहेछ त हौ ठ्याक्कै लस धन्यवाद सो गाइजहरू है अझ म हेर्न मेरो खुट्टा पुरै हिलो हिलो है कसम सानो खुसीको हिलोले गर्दाखेरि हो त्यस्तो भएको म कसम हेर्नु सानो खुसीको हिलोले गर्दा यस्तो भएको नि त मलाई पनि हिलो हिलो भयो क्या
अहिले भर्खर भर्खर पानी पलास्त भएको थियो, पानी अलिअलि रुज्यो पनि, अहिले चाहिँ परेको छैन गाइस है। के हो दिन पनि यार, घरि पानी पर्ने घरि पानी रोकिने होइन, एक किसिम सरर पानी पर्छ है, नक्सलतिर चाहिँ पानी परिरहेको थियो होइन, अनि फेरि यहाँ बानी सुराई पुग्यो, पानीसँग त पानी नै छैन यार, यस्तो के दिन पनि यार थ। अनि होइन हिलोले पुग्छ यो सानो खुसीले हिलो क्या कसम खुट्टा। त्यही भएर म जहिले पनि चप्पल लाएर हिँड्छु क्या, जुत्ता लगाएँ हामी त जहिले धुनुपर्छ, जहिले धुनुपर्छ चप्पल लगाएँ त लो गयो घरमा गयो पखाले बस्यो होइन ढुक्कै। त्यही भएर गाइसहरू चाहिँ म यहाँ आइपुगेछु, यहाँ मेरो स्कुटर छ अनि यहाँनिर मैले पठाउँमा राइडको लागि पर्खिरहेको छु, यहाँबाट पाउनै गाह्रो भयो त यार। खाजा पनि खाएको छैन, खाजा खानुभयो गाइस तपाईँहरू खानुभयो खानुभयो? अहिले चाहिँ कति बज्यो भन्दाखेरि 3 बजिसक्यो नि त ठ्याक्कै, खाने बेला भइसकेछ, अब चाहिँ खानु पर्ला यताउता गर्नु। अनि दुईजनाको अब 1 घन्टा जति गरेर चाहिँ अब लागिन्छ उता ड्राइभिङ सिक्न होइन, के छ र ड्राइभिङ सिक्न हालिदिने हो नि त रोडमा, अब अहिले पठाएको कस्तो होइन, भोलि पर्सि त कस्तो रोडमा हालिदिने हो नि त, फिल्ली ल्याम्बर गिनी गरेर क्या ल्याम्बर गिनी हालिदिने, त्यही भएर ड्राइभिङ सिक्दैछु ड्राइभिङ होइन। अब हिजो अस्ति हिजो ठ्याक्कै म फर्ममा गएको थिएँ, फर्म के अरे बुझाउनुको लागि फर्मै जान्छ के भएछ भन्दाखेरि त्यो फिलअप गर्दाखेरि नै न्यू लाइसेन्स भएछ क्या, एयर लाइसेन्स गर्नुपर्ने, न्यू लाइसेन्स गरी पठाइएछ। अनि अब 15 दिनपछि सिधै गाइस है, 15 दिनको लागि अब चुप्प लाग्ने चप चुप्प लाग्ने 15 दिनसम्म अब मैले त्यो के गर्नु एप्लाई नै गर्नु मिलेन क्या, त्यस्तो प्रब्लम आइरहेको छ। कहाँ खायो कहाँ खायो कहाँ खायो कागेश्वरी मन हरा थिए, जान्छ भने लान्छु म यहाँ त्यही कागेश्वरी मात्रै छैन होइन, कागेश्वरी मन हरा भने ठ्याक्कै मैले ड्राइभिङ सिक्ने ठाउँ हो त्यही हो गाइस है। हिजो त्यो अलिकति मिस्टेक भयो रहेछ, के मिस्टेक भयो भने त्यही मिस्टेक भयो, त्यही अब फर्म भर्ने मिस्टेक भयो अस्ति होइन, फर्म भर्ने मिस्टेक हो। अनि त्यही भएर चाहिँ अनि तनाव भइरहेको छ, 15 दिनसम्म चाहिँ 15 दिनसम्म मैले फिल गर्नै मिल्दैन क्या, अनि म त्यही सिक्दै बस्ने 15 दिनसम्म त पर्फेक्ट भइसक्यो, अझै पर्फेक्ट भइसकिन्छ नि त, अनि गाह्रो छ हो गाह्रो छ ठ्याक्कै। अब छिटो चाहिँ फर्म फिलअप गरेर अनि यताउता गरेर ट्रायल निकालिदिइहाल्नु भनेको त यार, कहाँबाट त्यहाँ मिस्टेक भएर एयर क्याटेगोरी हुनु पनि न्यू लाइसेन्स भइसक्यो ठ्याक्कै, तपाईँलाई देखाएको छु त्यहाँ भनेको पनि छु त मैले होइन त्यो भिडियोमा, हिजोको भिडियोमा त्यही प्रब्लम आएछ, अनि अहिले चाहिँ म फेरि पठाएको त्यही आफै पुरानो औकातमा आइपुगेछु। त्यो गाइस हो स्कुटर यहाँ छ होइन, घरमा स्कुटर फोन त्यहाँ छ मेरो पठाओ फोन, अब हेरौँ यहाँबाट टिप पाउँछ कि पाउँदैन, टिपको लागि म यहाँनिर वेटिङमा छु, वेटिङमा गाइस है, खुट्टा हेर्न खुट्टा आमा आएको समय त टङ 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 कहाँ जान्छ विशाल बजार ल यहीँ केटी पुरा अलिकति विकास क्या सामा खुसी एरियामा त पुरै त्यो, अनि बल्ल थाहा भयो नि त त्योतिर परेछ त त्यो बालेनले पुरै त्यो गरेको क्या, के गरिदिएको भन्दाखेरि त्यो पुरै खनेर होइन बाटोसाटो त्यो खोला खनेर पुरै घरको बिजोग है, म आजको जाँदा देखेको थिएँ मैले त्यो सामा खुसी ठ्याक्कै सामा खुसी एरियामा क्या, सामा खुसी एरियामा त्यो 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 खोला कति साह्रो गनाउँछ होला है तिनीहरूलाई है, पहिले अब जानेन अब कसरी त्यो किन्यो कसरी त्यो बनायो होइन त्यति बेला, अब अहिले कस्तो बिजो क्या, अघि देखेको थिएँ भिडियो चाहिँ खिच्न पाइएन, त्यहाँतिर लास्टै जाम पनि भयो त्यहाँदेखि, अनि यहाँ गोट क्या गट्टे खोला आइपुग्यो क्या, यति ल्याङ्गो नै यति ल्याङ्गो नै यहाँ त त्यो उसले गर्दा क्या ठ्याक्कै त्यो खोलाले त्यो खनेर त्यो बाटो सानो भयो नि त रोडहरू, अनि जाम क्या धेरै जामै जाम मात्र भइरहेको थियो त्यतिर, हिलो हिलो उस्तै हिलो या कसम फर्केर जानु मन लागेको छैन त्यतिर त पानी परेको बेला, अब त्यो अहिले पानी परेन पनि धुलो धुलो हुन्छ, पानी परेको भने त्यस्तो हिलो हुन्छ क्या, बर्बाद छ या त्यतिर कसम त्यतातिर परेछ त खनेको बालीले घाँचे खन्यो भन्छ है त्यहाँ परेछ त। त्यही हो गाइसहरू अब पर्तिर भेटौँ होइन, र आजको लागि लास्ट टिप गाइसहरू है, म चाहिँ रेडी भइसकेँ, अब तपाईँ यो एकजनालाई मैले लिनु जान आँटेको छु, अब यहाँनिर मैले चाहिँ अब फेरि यो मोबाइल यहाँ नाटेको छु होल्डरमा, यहीँ न सिधै सिधा रहेछ बाटो कि या त पछाडि हो कि अगाडि हो, जहाँ पनि सिधा छ होइन सिधा रहेछ लोकेसन, उहाँहरूले लिएर ट्रिनिटीको मैदेवी जान्छु, अनि त्यसपछि म अब 3:30 बजी बज्छ, अनि त्यसपछि म सिधै उता जान्छु कता भन्दाखेरि उता अँ त्यही गाडी सिक्न जान्छु, अनि त्यहाँ अलिकति कुर्नुपर्छ क्या लास्टै 2-3 घन्टै कुर्नुपर्छ, रात परिहाल्छ त्यतिकै रात पर्छ, अनि त्यही हो बेलुका गरियो भने गरियो त्यही हो गाइजहरू है। अब चाहिँ मलाई मोबाइल यहाँ हाल्छु होल्डरमा, धेरै गफमा गरौँ, फेरि अहिले एउटा कस्टमर छुट्छ माग छन् एउटा कुरा चाहिएको काँचे हो के कति कामले जान आँट्नु भएको के कति कामले जान आँट्नु भएको आइस क्लास हो कता सिधैबाट हो कि कता जाने हो दिल्ली बजार ठ्याक्कै कहाँनिर हो ए गाइसहरू यार लेट्स गो टु हेल
त्यो गाइसहरु है अब चाहिँ चट्टा पाएर आजको लागि मैले पठाउ गरिसके ए अब धेर गर्दिन अब लागिन्छ गाइसहरु पानी पर्छ जस्तो हो फेरि उता चार्ज सेन्टर भ्याइदैन अब 15 दिन छ के यार कस्तम 15 दिन सम्म के गर्दै बस्ने यार गाइसहरु यार अहिले मैले फेरि चाहिँ अब त धेरै कम्प्लेन भइसक्यो नि त अनि त्यसपछि छिटो गरेर अब त दि हालौं लगेर गएर दि हालौं भन्ने भयो त्यो हामी बिगारी पठाइएछ त्यो अघि कुरा है गाइस गाह्रो छ हैन अब चाहिँ चट्टा पारे लागिन्छ आजको टिप आजको पठाउन सक्यो भ्लग हैन ओके गाइस लाइक भिडियो अब यसरी चार्ज गरेर भेटौँला म चाहिँ अहिले चट्टा पारे यहाँ दिजीबाटदेखि सिधै जाँदैछु अब चार्ज गरेर चारवटा उनीहरू लागेर चट्ट पछाडिको बाटोकै गौरी गाडी उठ्दै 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 म कागेश्वरी पुग्छु अनि त्यहाँनिर ड्राइभिङ सिकेर अनि भरेतिर त घर फर्किन्छु त्यही हो गाइस यहाँ त्यही हो नेपालको धुलो र धुवाले मलाई साह्रो पाऱ्यो गाइसहरू ए पाले दाई ए ट्राफिक दाई जान दिनुहोस् न हजुर पालो आएन हजुर हाम्रो जान दिनुहोस् न हजुर पालो आएन हजुर हामी जम्मा धेरै परिसक्यौँ त हजुर ट्राफिक दाई ट्राफिक दाई ट्राफिक दाई ट्राफिक दाई सुने त मरिजाउँ सुने त मरिजाउँ ढिम्बो मुस्कान अरे सैया सैया भन्दै नाचेको किन भैया भनेछौ अरे सैया सैया भन्दै नाचेको किन भैया भनेछौ मरे सैया मरे सैया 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 भन्दै नाचेको बिर्स्यौ कि भैया भनेछ सैया मरे सैया सैया भन्नेको बिर्स्यौ क्या हो भैया भनेछौ त्यही हो गाइसहरू जाँदै गरेको अवस्था होइन पानी पर्दैन त होला भन्ने हामीलाई लागिरहेको छ तेरी मेरी कहानी कस्तो कस्तोसम्म काठमाडौँ मान्छे के धेरै हो यार कस्तो है के छ आफ्नै तालमा हिँडेछ आफ्नै तालमा खाएको छ आफ्नै तालमा बसेका छन् यसले मलाई चिन्दिनँ यसलाई म चिन्दिनँ होइन त्यही हो नेपाली त नेपाली हौँ हामीहरू तर नो प्रब्लम के कसैले कसैले चिन्दैन हुन् यहाँ यो आन्टीले मलाई चिन्छ त अह चिन्दैन म चाहने चिन्छ अह कसको छोरी कसको आन्टी होइन जानुहोस् हजुर म तपाईँहरूलाई जान दिन चाहन्छु अनि म जान्छु है पेर्छु पेरोको भाउ पनि पाऱ्यो 178 पर मिटर नाकसम्म 200 पुग्छ यार ए हिँड्नुहोस् न हजुर तपाईँहरू सिधा अलिक के सायद पर्खिरहनु भएको यार सायद पर्खिरहन्छ नि त यार कसमा नआएर फेरि उस्तै है आउनु ख्याउ ख्याउी चिहान कि पर्री चिहान कहाँदेखि काट्न अरे यार यो कसम क्या यस्तै यस्तै हुन्छ क्या मान्छेहरू चाहिँ ओ तलबाट काट्ने यार त्यहीँबाट काट्ने म आउनु परेन छिर्नु परेन ओ माई गॉड धुलो तेरी मैं तेरी तू मेरी खातिर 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 जीते है कसम ओल्ड यहाँ बट्टाइसँग उत्ताको घर बनाउँदैछ त्यहाँ तल पनि है यहाँ दामी तर कसम भुइँ घर जस्तो लाग्छ मलाई त्यस्तो फेरि आयाले बोलायो मलाई मायाले बोलायो नचिनेसम्म को हो को हो चिनेपछि माया म हो मायाले बोलायो मलाई मायाले बोलायो मायाले बोलायो त्यो गाइसहरू हो त्यो गाइस लाइभ रिसेस स्योर डाइमिन्ड ड्याङ्क ड्याङ्क भएन नि त्यस्तो भयो अलिकति सपोर्ट गर्नु पऱ्यो क्या अलिक सपोर्ट सक्छु
Maya le bolayo.